छिटो डुब्न है जाडो भइसक्यो गाइस. हाम्रो चाहिँ मैल पनि ग्रुप अफ एटम निस्किरा छ के यहाँ गाइस. यहाँ चाहिँ मान्छेले बनाएको झरना छ कै रिसोर्टमा गाइस. हेर्नु यहाँ मेरो चर्की कला चल्दैछ. चड्डीलाई बिजे हुँदैछ. चड्डी चिकन हुँदैछ यहाँ. चड्डी चिकन यहाँ पुल बनेर आए गाइज. यहाँ स्विमिङ पुल चाहिँ छ तर कुनै कामको छैन है गाइज. हाम्रो यहाँ चाउचो हुई झालमुरी जाँदैछ क्या पुरा. ए देखो बहुत लम्बा पुले. हामी पौडी खेल्ने झर्छौँ त्यही हो गाइज. गाइजी पुरा जुत्ता फुकालेर रेडी भइसक्यो हामी चाहिँ. अब गएर ड्याङ्गै पस्ने हो पानीमा. गाइज देख बहुत बुरा अवस्था चल रहा है हाम्रो. गाइज हामी चाहिँ धेरै जाडोले पुरा आगो बालेर ताप्दैछौँ गाइज. यहाँ हाम्रो चाहिँ पुरा तरुल खाने चलिरहेको छ. चड्डी चिकन हुँदैछ यहाँ. चड्डी चिकन देखो गाइज. आलु गाइज म चाहिँ होइन कोठाबाट माघे सङ्क्रान्तिको कारण घर जाँदैछु र मेन चाहिँ नुहाउनकै उद्देश्यले जाँदैछु. ठ्याक्कै एक महिना भइसकेको छ क्या नुहाउनको. खोला जाने होइन गएर एउटा साथी जोइन गर्छु अलिक तलबाट. म यहाँ पर पुल बनेर आए. हम लोग स्विमिङ गर्ने के लिए यहाँ से थोडा उपर जाएंगे. यहाँ चाहिँ मान्छे चलाउने ठाउँ हो है गाइज. गाइज यहाँ स्विमिङ पुल चाहिँ छ तर कुनै कामको छैन है. पौडी खेल्नलाई खोलै जानुपर्छ. हामी चाहिँ अब यहाँबाट करिब 15-20 मिनट गएपछि हाइड्रोमा गएर पौडी खेल्ने हो. यहाँ पर म्यान मेड झरना है इधर. त्यो अहिलेको झरना थिएन हो यहाँबाट गएको क्या कुलोबाट. कता गयो कुलो अगाडिबाट देखाइदिन्छु ल. गाइज यही खोल्साबाट जान्छ पानी अहिलेको झरनामा. यो कुलो बनाएर लगेको छ गाइज. हाम्रो यहाँ चाउचो हुई झालमुरी जाँदैछ क्या पुरा गाइज. हामी चाहिँ पहिलो हाइड्रो आइपुगिसक्यौँ. हामी चाहिँ दोस्रो हाइड्रोमा गएको क्या पौडी खोल्न. अब हामी माथिल्लो हाइड्रो जानेछौँ गाइज. हामी चाहिँ एउटा अर्को पुलमा आयौँ. यहाँ निकै लामो पुल छ. यहाँदेखि अलि माथितिर हो हामी हिँडेको ठाउँ चाहिँ. ठुलो हाइड्रो छ क्या त्यहाँ चाहिँ. त्यो चाहिँ दामी धवा छ र हामी पौडी खेल्न जाँदैछौँ. यो पुल चाहिँ निकै लामो छ. राखे देखा त्यहाँ. ए देखो बहुत लम्बा पुले. ये देखो गाइस हामी पुग्न आँटिसक्यौँ लगभग. ए देखो गाइस हामी चाहिँ यहाँ तर्दैछौँ क्या रुखबाट. ए फस्यो भने बिजोक. पकै भरे हान्नुपर्छ पोस्टी दिइरहेको छ. यहीँ हाम्रो साथीले फोटो खिचेको छ. हामी चाहिँ उति हाइड्रोमा पुग्नुपर्ने. उति त्यहीँ छ हाम्रो धप पनि पुरा घाम लागिरहेको रहेछ. मस्त पौडी खेल्ने हो. पुरा हाइड्रोबाट पानी निस्किरहेको छ. ठुलो हाइड्रो चाहिँ अलिक अगाडि छ. अब अगाडि देखाउँछु ल. हेर्नु गाइस कत्रो ठुलो छ ठुलो हाइड्रो. अब जाके स्विमिङ गरेंगे पौडी खेलेंगे ठिक है. हामी पौडी खेल्ने झर्छौँ त्यही हो गाइस. लु बाटै छैन त है मुला. देखौँ यहीँ पर हाम्रो स्विमिङ गर्नेवाले बहुत गएर आयो. हेर्नु गाइस ध कत्रो छ. पुरा हरियो छ. गहिरो न गहिरो छ. यसमा चाहिँ पुरा उफ्रिँदै पौडी खेल्ने हो. लास्टै गहिरो छ क्या ध चाहिँ. अब पौडी हान्ने हो. तपाईँलाई अगाडिबाट पनि देखाउँछु ल. गाईजी पुरा जुत्ता फुकालेर रेडी भइसक्यो हामी चाहिँ. अब गएर ड्याङ्गै पस्ने हो पानीमा. यो घामले पनि धोका दिँदैछ. घरि आउँदैछ घरि जाँदैछ.
गाज देखो बहुत बुरा अवस्था चल रहा है हमारा, इतना मैल था ना जू में, देखो घोड़ते घोड़ते रात हो गया, सारा बॉडी रही रेड हो रहा है, राता हो रहा है, इतना मैल था। देखो ये भाई साहब सोच रहे पानी में बैठने के लिए, बहुत ठंडी है गाइस। हाम्रो चाहिँ मैल पनि ग्रुप अफ एट पनि निस्किरहेछ क्या, यहाँ पुरा थरथर थरथरी जो रात भइसक्यो, घोड्ता घोड्ता छिटो डुब्न है, जाडो भइसक्यो। गाइज हामी चाहिँ धेरै जाडोले पुरा आगो बालेर ताप्दैछौँ, यस्तो चिसो भइरहेछ नि, अब जिन्दगीमा भएको थिएन यस्तो चिसो चाहिँ, आगो नि अब चाहिँ गल्नु थाल्दैछ, अब त 3 महिना नहुने एकैचोटि। गाइज हेर्नु यहाँ मेरो चर्ती गला चल्दैछ, चड्डीलाई बिजे हुँदैछ, चड्डी चिकन हुँदैछ यहाँ, चड्डी चिकन। गाइज यहाँ हाम्रो चाहिँ पुरा तरुल खाने चलिरहेछ, मति तरुली तरल निकाल्दैछु, पुरा तरल निकाल्दैछु, गाइस इस्कुसको तरुलै गाइदिएछु। देखो गाई आलु गाई अझ जाडो हटेकै छैन, पुरा यस्तो चिसो त जिन्दगी भएको थिएन, बहुत ठन्ड हो रे, छो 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 छो। यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न नभुल्नु होला गाई, र च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, र आजलाई यति नै भन्दै अब अर्को भिडियोमा भेटिन्छ, धन्यवाद।